हिउँदमा खानेपानीको मुहान सुक्न थालेपछि पानीको स्रोत जुटाउन समस्या भएको भन्दै खानेपानी संस्थानले भोक्तालाई दैनिक वितरण गर्दै आएको खानेपानीमा कटौती गरेसँगै धरानमा खानेपानीको समस्या सुरु भएको हो। अहिले खानेपानी संस्थानले महिनामा 15 दिन मात्र उपभोक्ताहरूलाई खानेपानी वितरण गर्न थालेको छ। दिन बिराएर मात्र उपभोक्ताहरूलाई खानेपानी वितरण गर्न थालेपछि स्थानीय बासिन्दाको दैनिक जीवनमा नै गम्भीर समस्या उत्पन्न भएको धरान 11 का काशीशेर दाहालको गुनासो छ। लुगा सधन पाइ नुहाउनु पाइँदैन, त्यो समस्या छ। त्यसले गर्दाखेरि यो पानी चाहिँ अलिक समाधान गर्नु पर्यो। त्यही हो, अनि कति दिनमा एकदिन आउँछ पानी, त्यही पनि पानी कम्ती दिन्छ। त्यो पानी कम्ती दिएको हुनाले हामीलाई चाहिँ समस्या छ, पानी पाल्नु पर्छ। अहिलेसँग धरान खानेपानी समस्याबाट त्रसित बनेको भन्दै खानेपानी संस्थानलाई उपभोक्ताको जीवनमाथि खेलबाड नगरी नियमित खानेपानी वितरण गर्न माग गरेका छन्। 2 दिनमा एकपटक धारामा खानेपानी आउने गरेको भए पनि आधा घण्टा नपुग्दै पानी आउन बन्द हुने गरेको उपभोक्ताको आरोप छ। धरानमा दैनिक 2 करोड लिटर खानेपानीको माग भए पनि संस्थानले हाल 1 करोड 20 लाख लिटर मात्र खानेपानी वितरण गर्दै आएको छ। धरानमा खानेपानी समस्या भएपछि स्थानीय बासिन्दाले धरानको 4 कोसे जङ्गल र खोल्सा खोल्सीमा घन्टौँ लगाएर खानेपानी बोकेर जीवन चलाउन बाध्य भएका छन्।